अनि तिरस्कार बन्धन गरिसकेपछि हामी पञ्चशील ग्रहण गरेका छौँ। पाँचवटा नियमहरूलाई प्रतिपालन गर्नको लागि देउलाई हामी अघि गरेका हुन्छौँ। जब पञ्चशीलको प्रतीक गरिसकेपछि बल्ल हामी विवाहित सम्बन्धको लागि बेहुलो बेहुली आम्ने सामने गरेर अनि वाचोपटनको कार्य हुन्छ। वाचोपटनको कार्य सम्पन्न भइसकेपछि अनि माइतीको घरबाट आफ्नो पुत्र छोरीलाई विवाह कार्य हुन्छ। र त्यसपछि छोरी ज्वाइँले प्रतिज्ञा पोषण गरेको हुन्छ। त्यसपछि उहाँहरूको विवाह कार्य सम्पन्न हुन्छ। उहाँहरूले आजको दिनबाट हामी फलाको श्रीमती भयौँ, फलाको श्रीमान भयौँ भनेर उहाँले घोषणा गरेको हुन्छ। त्यसपछि उहाँहरूले घोषणा गरिसकेपछि आफ्नो विवाहको सगुन भगवानको निसुम लगायत आफ्नो इष्टदेवहरूलाई चढाएर अनि गुरु लगायत सम्पूर्ण आएको कुरोहरूलाई मात्रै खतै नीतिहरूलाई पनि खानु है मैले पनि छोला ऊ त म त्यो वाला चाहिँ तब कोलो मात्र खोज्ला मैले पनि किन नरिमो भयो कि मन किन लगा तम नहीं हो जिन ध्यान दे तेम धर्म तो बदिङ अब हामी कार्यक्रम सुरु गर्ने राखेको छु। मैले म पनि किन नो बा किन नि बते खै चुले चाहिँ मी सेल ने आमराङ बडिङ कोलोमा एम भिडियो दे खाले खाले जोर गर्दैन एम इलेज खटे खो बोले ए इलेज खो अदर nga इलेज क्योर यार भnga ए भिडियो थो म नि जे चाहिँ कोही जेलले आमराङ Kunjo somla chakcha los दुई हात शिरमा सुङ चाहिँ पाङ है Kunjo somla chakcha lo भन्नुस् नि दे रगमे chakcha lo नमो रत्नातराय निरामा लो नमो रत्नातराय नमो मन्जु श्री नमो मन्जु श्री बङम तुङनु नमो सु श्री मुटुला नमो उत्तम श्री सुवा ल ठोक्लो धेरै कुञ्जो समला छाछा फेरि न पाङ है अनि पञ्चशील हुँदैछ। नमो मन्जु श्री नमो सु श्री नमो उत्तम श्री स्वा कुञ्जो समला छाछाल नमो रत्नातराय नमो मन्जु श्री नमो सु श्री नमो उत्तम श्री स्वा अब दाहिने घुँडा टेकेर जमलत गरेर शिर झुकाएर बस्नु अब हामीले त्रिरत्न वन्दना गरिसक्नु भएको छ। अब पञ्चशील ग्रहण गर्नेछौँ। हुन्छ ए त्यो बत्ती बालिदिइहाल्नुहोस् अगाडिको बत्ती बाल्नुहोस् यहाँ बत्ती बालेर एउटा पाम्बर व्यवस्था
शक्ति भएपछि पाउँछ अब त्यो ठुई गर्ने जस्तो गुम्बाले मैले के भन्छ त्यही भन्नुहोस् है तपाईँले अब चेक बंगले बंग थिएन ले चेक बंगले बंग सुन्न आउन टिप आजे आजे तिनीको मौका yang belum pangbodi Changni Yongsu Pangwaraja Changni Yongsu Pangwaraja Changni Yongsu Pangwaraja Changni Yongsu Pangwaraja Yongsu Pangwaraja यो भगवान बुद्धको पञ्चशील हो यो पञ्चशीलले के भन्छ भन्दा हेर्ने सबै बेजासिङ जाना जान कुनै प्राणीलाई हात्तिन्छ नधर्नु गर्दिन भनेर तपाईँले प्रत्यक्ष गर्नुहुन्छ एक आपसमा श्रीमान श्रीमतीको बिचमा नि काठमार हात्तिन्छ नगर्ने स्यान्की नरियाङ लामिजा अर्काको धन सम्पत्तिको लोभ नगर्ने आफ्नो पस्नेको कमाइमा खुसी रहने खाना पाए पनि मागेर खाने चोरेर लुटेर कहिले पनि नखाने सकेको दान गर्ने भनेर ठिप्पी छेक्याङ भिजेजिङ बेविचारी कर्म नगर्ने सदाचारी रहने अब हामी श्रीमान श्रीमती भइसकेपछि श्रीमानले श्रीमतीसँग श्रीमतीले श्रीमानसँग बाहेक अन्यत्रसँग हामीले बेविचारी कर्म नगर्ने सदाचारी रहने भनेर प्रतिज्ञा गर्नु झुन्की छिक्याङ मिम्रा हो झुट्ट र चुग्ली नगर्ने सत्य र साँचो बोल्ने झुट्ट बोल्ने चुग्ली गरेर कसैलाई झगडा नतुलाउने सत्य र साँचो बोल्ने बानी गर्ने श्रीमान श्रीमतीको बिचमा कहिले पनि झुटो नगर्ने एकदम सत्य बोल्ने भनेर प्रतिज्ञा गर्नुभएको छ 5औं नम्बरमा क्युन्नी मागो न्यतेनबे छाङ्नी औसो पाउँछ दोषै दोष अवगुणले प्रयुक्त भएको जाँड मदिरा पान चुरोट बेरी धुम्रापान लागु पदार्थ नसालु चिज जुन चिज सेवन गर्दाखेरि हाम्रो दिमाग तसनस बनाउँछ त्यस्ता चिजहरूलाई चाहिँ राम्रोसँग परित्याग गर्ने म आजबाट त्यस्तो चिजहरू परित्याग गर्छु त्यस्तो चिज सेवन गरेर झै झगडा काटमार हत्तिङसा नचाहिँदो कुकर्महरू गर्ने छैन भनेर तपाईँहरूले प्रतिज्ञा गर्नुभएको छ हाम्रो गृहस्थी जीवनमा यो 5वटा अनुशासनलाई प्रतिपालना गर्यौँ भने जीवन सार्थक बन्नेछ निरार्थक बन्ने छैन सुखले पछ्याएर आउनेछ दुःख अगाडिबाट भागेर जानेछ यो 5वटा शीललाई तोडमोड गर्यो भने दुःखले पछ्याइरहन्छ सुख अगाडिबाट भागेर जानेछ सुख शान्ति आनन्द नै यो पञ्चशीलभित्र छ पञ्चशीलले प्रतिपालना गरेर आफ्नो गृहस्थी धर्मलाई प्रतिपालना गर्ने भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ अब मैले थापिनु भन्छु लेख्सो भनेर उठ्नु होला थापिनु लेख्सो अब मैले के भन्छ नमो गुरुबे नमो बुद्धाय नमो बुद्धाय नमो धर्माय नमो धर्माय नमो संघाय नमो संघाय नमो गुरुबे नमो गुरुवे नमो बुद्धाय नमो बुद्धाय नमो धर्माय नमो धर्माय नमो संघाय नमो संघाय नमो गुरुबे नमो गुरुवे नमो बुद्धाय नमो बुद्धाय नमो धर्माय नमो धर्माय नमो संघाय नमो संघाय नमो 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 ओम नमो नमो अब हामीले नमो गुरुबे भनेर पहिलो नम्बरमा गुरुलाई हामीले वन्दना गर्यौँ नमो बुद्धाय अनि त्यसपछि बुद्धलाई नमो धर्माय त्यसपछि धर्मलाई नमो संघाय भनेर संघलाई यो गुरु बुद्ध धर्मसँग यो 4वटा महान मार्ग चाहिँ हाम्रो पवित्र मार्ग यो मार्गलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन यो मार्गलाई हामीले कहिले पनि तोड्नु हुँदैन यो 4वटा मार्गले नै हामीलाई निर्माणको मार्गमा पुर्याउँछ यो 4वटा मार्गले नै हामीलाई नराम्रो बाटोबाट राम्रो बाटोबाट उन्मुख गराउँछ अब के अरे त्यो खादा वन्दना पञ्चशील ग्राम गरिसक्यौँ अब हामी वैवाहिक सम्बन्धको लागि वाचा वन्दना हामीले अष्टमङ्गलको खाताले
बाचा गरेर एक आपसमा त्यो खाना लगाएर हामी विवाह एकछिन यसरी खतुलिगिन ठिउ तेरो थाहा नै त्यो फेरि ठिक्क थोजिम ठिउले थोजिम पहिला नानीले लगाउने एकछिन है यहाँ है तपाईँ बाबुले त लगाउनु पर्छ है अनि खाना लगाउनुलाई काठो बनाउनु है काठो चाहिँ के हो भन्दा हाम्रो जीवन साथीको काठो अब जिन्दगी प्राणसम्म चाहिँ हामी कतै पनि नछुट्ने भन्ने बाचा हो है अष्टमङ्गल होस् भयो अब हामीले मोलम गर्छौँ अनि त्यो खादा लाउने बेला सबैले हौसला साथ चाहिँ उहाँलाई ताली लगाइदिनु होला सबैले मोलम गर्छु अब एकदम भित्र मनबाट अष्टमङ्गलको खादाले आजबाट हामी विवाह बन्धनमा एकदम वैधानिक रूपमा हामी बाँधिन गएका छौँ एकदम खुसीको साथ भनेर बालो जगा झिरी भुल सोइमा दाम्बा गे गिने बरस्यो बोदा सेंगमिने फेरि क्योरियर लाग्यो जबै त्यो छिप्नु लामेन्दको माला र यो माला है एकवटा कोकोमेन्दको माला यो माला यो माला र लामेन्दको माला अब हामीले मलम गर्छौँ मलम गर्दाखेरि फेरि नानीले लगाउने यता अनि त्यसपछि बाबु लगाउने अब यो कोको मेन्दो किन राष्ट्रहातमा राखेको छ भन्दाखेरि यो कोको मेन्दो चाहिँ हाम्रो बुद्धिस्टको राष्ट्रिय फुल हो यो चाहिँ अचम्बरी फुल यो फुल कहिले पनि ओइलिँदैन यसलाई आगोले पनि भेट्दैन पानीले पनि कुहिँदैन हावाले पनि लाँदैन यो चाहिँ एकदमसँग दाबभित्र बसेको फुल हो यसलाई भमरा कुनै माउरी केहीले पनि जुठो नगरेको यस्तो पवित्र फुल हो अनि यो फुलमा चाहिँ दुईटो मुटु एकै ठाउँ देखिन्छ है जीवनमा एउटै मुटु भएको प्रतीक हो अनि जसरी यो कोको मेन्दो जस्तो अजम्बरी रहन्छ हाम्रो जीवन पनि यस्तै अजम्बरी हुनुपर्छ भन्ने भावनाले अनि त्यसको साथमा अर्को माला छ त्यहाँ 108 कोटीको माला त्यो माला चाहिँ हामी बुद्धिस्ट भएको कारणले सधैँ नै भगवानको नामहरू भगवानको मन्त्रहरू जप ध्यान गरेर सबै प्राणीको रक्षा र उद्धारको लागि चाहिँ मैले यो माला पनि ग्रहण गरेको छु भनेर तपाईँहरू एक आपसमा ग्रहण गरे गहनाहरू एक गहना छ भने यही बेला दिने है गहना दे बाबुलाई मैले अब मैले चाहिँ वंदे बंगलाने दिने छु वंदे संगले दिने ट्रक टुक्न दाम अब दिने त्यही
लगाइदिइहाल्नु सिक्रीबाट च्याउ ल्याउँछ त अब आउनेहरू छ भने यही बेला लाउने हो आउँदो बाटो मुची माछा ल ताली लगाइदिनु ल अब बुम्बा दे बुम्बा बाकी ठाउँमा राखिदिएछ कि अलि बत्ती अघि मिलाएको त्यो पच्चट अहिले फेरि ढल्लेला राम्रोसँग राख्नु है अब गुम्बा राम्रोसँग उठाउँ अब यो गुम्बा हामी किन उठाउँदैछौँ भन्दा यो गुम्बामा चाहिँ पवित्र जल कलाश छ है अब त्यो जल अहिले हामीले मोलम गरेर अहिले चाहिँ त्यो गुम्बाको जल चाहिँ यताबाट उता लगाउँछ उताबाट यता 3-3 पल्ट त्यो गुम्बाको जल चाहिँ साट्छ अनि साटिसकेर यताबाट बाबुले उता दिन्छ उताबाट यता चाहिँ बायाँ हातमा थापेर खानुपर्ने हुन्छ 3 पल्ट है अब किन त यो जल यसरी साटफेर गरेर खाने भन्दा अब यो अहिले तपाईँलाई मैले पहिला भनेको अब मोलम गर्नु बाँकी छ अब यो किन त भन्दा त्यो जल एकै ठाउँमा साटफेट गरिसकेपछि तपाईँले यो जल चाहिँ यहाँ यतापट्टिको कलाश भनेर कसैले पनि छुटाउन सक्दैन यो पानी एक भइसक्यो त्यो पानी कसैले पनि छुटाउन सक्दैन त्यस्तै हाम्रो जीवन पनि यतिकै पानी जस्तो पवित्र भएको छ योभन्दा अगाडि जे जस्तो किसिमको हामी अशुद्ध अपवित्र भए पनि आज यो कलाशको जलले चाहिँ हामी चाहिँ एकदम सुनभन्दा सुगन्ध पवित्र हामी भएका छौँ भनेर पवित्र जल एक आपसमा पानी एक हुँदाखेरि छुट्याउन नसके त्यस्तै हाम्रो रगत मासु पानी सबै एक भयो भन्ने त्यसको प्रतीक हो बाबुले उतापट्टि पानी गप्ठोङ एम तोङबरी युगो तुरुकले युगो ओ इलेबटिल ठोङ इलेबटी युगो युगो युग सम्झे युगो यताबाट भाइले उता बायाँ थाप्नु है बायाँ थाप्नु यताबाट हाल्नु माया इलेबटी लाने खाने देब्रे जाने थुङ्गो थुङ्गो मस्तले थुङ्गो फेरि मस्तले बिट आफै ल यी रोङ्बलो त मलाई ल गच्चाले सोल्छ गुर गुर बोलेको थुङ भयो अब यो जल साटफेट गरेर खानुको एउटा कारण हुन्छ विद्यमान समाजमा छुवाछुत पानी नचल्ने के नचल्ने भन्ने संसारमा रहन्छ नि हो त्यो चिजबाट प्रष्ट गर्नको लागि कतिपयले के हुन्छ त अहिले तपाईँले समाजमा देख्नु भएको छ केटी मान्छेलाई अनुहार राम्रो देखेर चाहिँ नि भित्री बिहा गरेको हुन्छ समाजमा देखावटी उसले पकाएको खाना खाँदैन उसले दिएको पानी खाँदैन समाजमा यस्तो नराम्रो चिज छ यो कुसंस्कार छ त्यसकारणले यसमा हाम्रो कुसंस्कार भनेको रहँदैन हामी जसरी एक आपसमा पवित्र यो जल जस्तो हो हाम्रो कुनै पनि छुवाछुत भेदभाव भन्ने कुरो छैन भन्ने एउटा प्रतीक हो है यसो अब त्यो के अरे मेन्डल माथिको त्यो मेन्डल पास माथिको मेन्डल पास अब पुण्यसुम तीरत्न भगवानलाई चाहिँ हामी पवित्र भावनाका साथ यो मेन्डल अर्पण गर्दछु भनेर चाहिँ तपाईँहरूले
मेन्डलको साथसाथमा त्यो चाहिँ के भने भगवानलाई जीवन चढाएको तपाईँले हाम्रो जीवन चाहिँ भगवानको साथमा हो यो जीवनै भगवानलाई हामीले अर्पण गरेको छु भनेर समाउने दुईजना अब त्यो मेन्डल माथि पास गर्नु साङ्गेमा अब तीन पल्ट ढोक्नुहोस् है त्यहीँबाट निजे मेन्डा सम्बोधि बोलबे 장조 라마라 버지 미종시 대성 ялwe 고이바 조바 시브라 미줄 시브라 미니 조지 샤바 당제소 이런 곳이 소원데 예와 조시 다기 지서바 감지 조베 장조치 ल अब त्यहाँ दहीको सब्जी 오 쌀이 템블런 거야? 어디 뭐 빙이 에 어디 뒤에 에 어디 쌀이 뒤에 어디 쌀 뒤에 쫙 껴실 뒤에 뭐 밀리긴 दुईटा ग्लासमा हालेर एउटा गिलास 짬전이 있는 곳에 어디 좀 하나니? अब बुबा मुमा आउनु भएको छ ए ल यता माइतीपट्टिको आमा छ जमे माता सेन्दोजी आउँछ मिति 2077 साल फागुन महिनाको 27 गते शोभा चल्दैछ के चिजहरू तयार हुँदैछ नभ्यागहरू त्यहाँ अहिले अगाडि राख्यो अगाडि त्यसको काम त्यसमा फुल पनि लगाइदिनु होला ग्लास उदुङले खामला त्यहाँ माथि जाँदैन अब त्यो थाल त्यहाँतिर हटाउनु त एकछिन अब अहिले हाम्रो यो जुन पवित्र सगुन छ त्यसलाई हामीले
कार्सोलपोङ भन्छ है। कार भनेको सेतो, स्यो भनेको दही भने हो। हाम्रो समाजमा पवित्र यो दहीको सगुन हो। तर यो कार्सोलपोङको अर्थ नजानिकन कार्सोलपोङको नाममा चाहिँ हामीले रक्सी जाँड राख्ने गर्छौँ। रक्सी जाँड चाहिँ कार्सोलपोङ होइन, त्यो चाहिँ जीपोङ हो, छ्याङपोङ हो, आयरपोङ हो है। र कार्सोलपोङ भनेको चाहिँ यो अहिले तपाईँले अगाडि दहीको सगुन राख्नु भएको छ नि, यही हो हाम्रो। हामी बुद्ध धर्ममा हामी तामाङहरूको पवित्र यो सगुन हो। यो सगुनलाई उल्टो पारेर बुद्ध धर्मको विपरीत दिशा पारेर बुद्ध धर्मलाई कमजोर बनाउनको लागि, हाम्रो संस्कारलाई भत्काउनको लागि चाहिँ त्यहाँ चाहिँ जाँड र रक्सी हाल्न लगायो। हाम्रो पुर्खाले आफ्नो खुसीले गरेको कुरो होइन यो। त्यस कारणले जाँड रक्सीलाई अघि नै बुद्धले के भनिसक्यो 5औं नम्बरमा, क्युन्नी माङपो ह्यार्तेन बे छ्याङ्नी हुन्सु पहुँच्यो, दोषै दोष र अवगुणै अवगुण भएको स्वच्छ मगरलाई तसनस गर्ने पागल बनाउने चिज हो यो पीको भन्नुभएको छ। त्यसलाई चाहिँ राम्रोसँग त्याग भन्नुभएको छ। तर हाम्रो चाहिँ के भयो त, त्यो जाँड रक्सी चाहिँ सगुन बनाइदियो। त्यो जाँड रक्सी सगुन हाम्रो होइन। कार्सोलपोङ सगुन चाहिँ दहीको सगुन हो। सबैजनाले यसरी बुझ्नु हो है। अब यो दहीको सगुन चाहिँ हामीले किराँतमा कोन्यसोम लगायत आफ्नो इष्टदेव लगायत सबैलाई अब यो विवाहको सगुनको सन्दर्भमा बेहुला बेहुलीले चढाउने हुन्छ। अब त्यो सगुन हातमा लिनु है। अब हामीले यहाँ मोलम गर्छौँ। मोलम गरेपछि तपाईँले त्यो फुलले छ नि, फुलले यसो राम या खामो माओ रंगी ने सोये तो संगे न तेरे से माचे जो रब बच्चे जे नाला इगन चित दे में ना तो जो मत के तो हमें छुपा पाए सामने ओम काम रिया छोटो छोटो जैसी छुपा थाम जे कुसुम तो युद्ध चले थाम जे नादा जे जन जावा ता घुरे जुगा पाले लमा तमाना मिशाल तो ओमा Idam kibola sonam gishallo om ao, masangkani nam gishallo om ao, chigung suma nam gishallo om ao, nam gishallo om ao, kibodo je sadi cimo nam gishallo om ao, kibodo je lepa nam gishallo ao, tesel longsang nam gishallo om ao, yula ne da sida nam gishallo eta pasari 겹제 플라고이 nam gishallo om ao, doari do simen thala zamin 도아리를 신년 남 쌀이 이제 쌀이 커버이 이제 리결와 키고남 미샬 에다 파르기 에다 파르기 리결와 키고남 मिशाल도 ओम आ साथी है। अब सबैलाई पान सबैभन्दा यहाँ गुरुले ल्याउ पहिले यो गुरुलाई गुरु नम्बर चाहिँ समझम न बोमे तेरे 이제는 त्यो जम्मा कर्सल रंग तो सिन चुते जम्मा दन रंग दे सगुन हो नि यो कर्सलको सगुन जम्मा त दङसेले जम्मा न सबैले हातमा लिएर जान्छ एकैचोटि मलम ल अब यो विवाहको कार्सोल सगुन बाँड्दै हुनुहुन्छ हाम्रो बेहुली बेहुलीले। पहिलामा त जुए फेरि आसाङमा त जु फेरि अर्को जुबिल्ने तब लाममा त जु अनि उता आमा बुबालाई आमा बुबा मामाहरू आउनु भएको छ नि होइन, मामा आसेङहरूलाई सबैलाई सेङ्दन यु बराई जम्मा थोप्नले फेरि कर्सल आयो मनमा फेरि यो कार्सोल सगुन चाहिँ दहीको हुन्छ है। मैले तपाईँलाई अर्थ कार भनेको सेतो, सो भनेको दही भन्छ दहीलाई, कार्सोल पोङ भनेको दहीको सगुन भनेको जाँड रक्सीको सगुन होइन। जाँड रक्सीको सगुन त हाम्रो तामाङहरूलाई बिगार्नको लागि हामीहरूलाई मतुवाली बनाएर तिम्रो त जातै मतुवाले, तिम्रो त जाँड रक्सी नभए केही पनि चल्दैन भनेर हामीलाई मतुवाली बनाइदिएको कारण हामी मतुवाली होइन बनाइदिएको। बुद्धिस्ट कहिले पनि मतुवाली हुँदैन, बुद्ध धर्म मान्ने मान्छे कहिले पनि मतुवाली हुँदैन, यो तपाईँहरूले बुझ्नु होला। हामीले त्यो कुरा नबुझेर अनि हामीले त नाक ठुलो पारेर हाम्रो त जातले पाएको हातले खाने हो, हाम्रो त मतवाली जात भनेर हामी ठुलो मान्छौँ नि, होइन। मतवाली जात भनेको सानो भनेको, मत बिग्रेको मान्छे भनेको मतवाली भनेको। मती बिग्रेपछि मान्छेको के हुन्छ हो, मती बिग्रिने चिज हो जाँड रक्सी भनेको। त्यस कारणले गर्दा हाम्रो सगुन भनेको नै दही अथवा दुधको सगुन हो र अरूको सगुन होइन। दुध भनेको अति पवित्र चिज हो, शुद्ध चिज हो। त्यस कारणले गर्दा आज हामीले
बुद्ध धर्मको नियमअनुसार यो पवित्र दहीको सगुन बाँड्दै हुनुहुन्छ। यो नेपाल अहिंसावादी बौद्ध धर्म शान्ति चक्र सङ्घ गैरा बौद्ध गुम्बाको तत्त्वधानमा हाम्रा गैरा निवासी अमृत होइन त अमृत वाइबा अमृत वाइबा र अनि ऊर्जामाया ब्लेन्डेन आमा ऊर्जामाया ब्लेन्डेन उहाँको सुपुत्र विजयन तामाङ वाइबा र अनि समिता चौधरी समिता चौधरी उहाँको यो शुभ विवाह कार्य भइराखेको छ। बुद्ध धर्मको नियमअनुसार उहाँहरूले आफ्नो धर्मलाई चिन्नुभयो, आफ्नो संस्कारलाई चिन्नुभयो, आफ्नो संस्कृतिलाई चिन्नुभयो र आज यो पवित्र कार्य गुम्बामा भइराखेको छ। आज हामीले नचिन्दाखेरि नजान्दाखेरि विवाहको नाममा हामीले रागो काटेर, खसी काटेर, बोका काटेर, बाख्रा काटेर, कुखुराहरू काटेर, प्राणीले हत्या गरेर त्यो प्राणीको मासु चाहिँ सबैलाई भोज भनेर भत्यार लगाउने चलन हुन्थ्यो। यो ठुलो अपराध पाप कर्म हो। किन भन्दाखेरि शुभ विवाह भनेको शुभ भनेको पवित्र, शुभ भनेको नाममा काटमार गरेपछि त्यो अपवित्र हुन्छ। त्यस कारणले यो शुभ विवाहमा काटमार कहिले पनि गर्नु हुँदैन। शुद्ध शाकाहारी भोजनको दान गर्नुपर्छ। बुद्ध धर्मको नियमअनुसार हामीले यहाँ काटमार हत्या हिंसा छैन, जाँड रक्सी मदिरापानको चलन छैन, मासु मांसको चलन छैन। त्यस कारणले गर्दा यो बुद्ध धर्मको सिद्धान्त अनुसार यो हाम्रो वैवाहिक सम्बन्ध शुभ विवाह भोजन कार्यक्रम सञ्चालन भइराखेको छ। तपाईँहरूले पनि यस्तै गर्नुभयो भने हाम्रो समाज सुध्रिनेछ, हाम्रो पवित्र धर्म पवित्र महापवित्र हुनेछ। आज पवित्र धर्मलाई जाँड रक्सी चलाएर, माछा मासु चलाएर अपवित्र बनाइराखेको छ हाम्रो समाजले। किन भन्दा यो बुझ्नुपर्छ हामी प्रत्येकले हामी नबुझेको कारणले हामीले ती कुसंस्कारहरूलाई आफ्नो संस्कार भनेर हामी चलाइराखेका छौँ। यो कुसंस्कार हाम्रो संस्कार होइन, सुसंस्कार तपाईँहरूको संस्कार हो। भइसक्यो, मानिसक्यो। तपाईँहरूले पनि अब भाइले नानीलाई दिनु, नानीले यता दिनु। यता बाँड्दैछ यता पनि है मेमेलाई पनि अब सबैले एकैचोटि खानुपर्ने हुन्छ है। यता हालौँ न ल आफू पनि हालेर राख्नु। दुलाईले दुलालाई हातमा दिनु, दुलाले यहाँको एउटा छ दुईवटाको ल अब नानीको ताजा पिम्बे सेम रोज खाले चुम्ची तपाईँले हाल्नु ल होले हो भयो ल गिलास तल राख अब उता पास गरिदिनु ल। अब हामी मोलम गर्छ है। अब मोलम सकेपछि सुन्नुहोस् त, मोलम सकेपछि दुलैले दुलालाई खुवाउने, दुलाले खुवाउनु पर्छ है। त्यो सबै है ल। काटिन्छ पेमा जुङ्ने गोला बेटोन्ने ताता लुम्बो सिम्बै खानु उटिया रेम्रो चेला युबे ग्याल्बो दङ चेन्दङ गल्वा सङ्गो सङ्गे दङ गङ्ला गङ्गोल ढिला तेतो चुम्बो चेङ्रे सिला सेवा छोइगेको टोटो सेन्जेन नम्ला चेङ्रे जी नम्रा तबरा खेपी चुजी सिजी होमा मेला Risu tung serge mido doye pumdum ba serge lumbu tobra jepe serge yalbo chela chupa phul mamtu dara rai jige to ture nawa namle to tomo yumla chupa Mame jiwe jomje pa jome girbe namji mela chupa phul Zuljan ringa jalbo dewa jendul babo tong dul babo durje jinla chupa phul Chongba bo shera dhome rabdo jang chiken samje monsil ba chambe yang la chupa phul Yoni sang sugo joden salo sugo mani de or shekla chupa phul Hodang ni desum Shabla choba Laso lo bhago hai Na khung de phogyu bin le So kai tiu
बिहाको सगुन उहाँले बाँडिसक्नु भएको छ। अब बाचा बन्धनको कुरा आउँछ। अब बाचा बन्धनको क्रममा अब तपाईँहरू दुईजनाको हात यसरी समाउनु मिलाइदिनु हात। 아마 병원을 오시나? 저기 액겸제 액 부채 이제 이쪽 맞다. दुईटाको हात छ अहिले बाबु आमाले फेरि दिदी यार की चाहिँ हो दुईटा हो त्यसो है। ल अब आमा बुबा क्योंकि अनि 아니 सुई आशाङ जुगु अब जुगु यताको बुवाहरू परेन त्यहाँ समाउनुलाई त्यो हात समाउनु त्यो उताबाट दिने हो क्या दान दिने हो क्या कन्यादान क्यों दर से क्यों हात यसो पनि दिजे सँग है। अब हामीले मलम गर्छु। के हो दान बिमला चामे तो बल माला ल अब मैले के भन्छ आनीले त्यही भन्नुहोस् है। जिन्बा ग्याजिन जिन्बा ग्याजिन गुर्बी दे थुई डोय दन्दो रोइ दन्दो राङजुङ राङजुङ सांगे नाम 상계 남 मुन्गी गलवा 원기 결과 नामयाङ 남양 माडलवै 마더보이 केबु छोकनाम केबु छोकनाम जिन्बा 짐바 डलगुजी। 럴규지 अब तपाईहरुले भन्नुस् है। दामचिक सुङना 담직숭 सामाया 사마야 दामचिक मासुङ 담직 마수 नारागन 나라강 दामचिक सुङना 담직숭나 सामाया दामचिक मासुङ नारागन दामचिक सुङना सामाया दामचिक मासुङ नारागन। अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि अघि चाहिँ आमाले आफूले जन्म दिएको छोरी चाहिँ अब अघिसम्म मेरो साथमा थियो, आजको दिनबाट चाहिँ मैले ज्वाइँलाई जिम्मा दिएँ भनेर उहाँले जिम्मा दिइसक्नुभयो। अब उहाँलाई कसम खाँदैछ जसले यो प्रतिज्ञाको प्रतिपालन गर्छ ऊ महान धार्मिकतामा रहन्छ भने जसले यो सत्य डगमगाउँछ ऊ चाहिँ नर्कको भागीदार हुन्छ भनेर 3 पल्ट कसम गरेको छ है तपाईँहरूले। अब तपाईँहरू दुईजनाको बिचमा जसले सत डगमाउँछ ऊ चाहिँ नर्कको भागीदार हुनेछ, जसले सतमा रहन्छ उनीहरू चाहिँ सत्यको भागीदार बन्नेछ। र आजको दिनबाट यो हामी गुरु बुद्ध धर्म सङ्घ बाउ माइती इष्टमित्र सबैलाई साक्षी राखेर आज चाहिँ हामी यो विवाह बन्धनमा बाँधेको छौँ भनेर कसम गरिसक्नु भएको छ। धन्यवाद। सचिव अब दुईटा हातमा चाहिँ समाएर अघि आङीले समाउनु पर्ने, आङी यता आउनुहोस्। दुईटा हात मात्रै यसो समाएर अब घोषणा गर्नुपर्ने हुन्छ है। पहिला घोषणा चाहिँ अब उत्तरपट्टि नानीले गर्ने, म फल्नाको छोरी, बाबाको नाम भन्ने, मेरो नाम फल्ना, आजको दिनबाट चाहिँ मैले फल्नाको छोरा फल्ना नामको म धर्मपत्नी भएको छु भनेर म सुदिमाया गुरुङ र हरिबहादुर गुरुङको छोरी समिता गुरुङ, अनि आजबाट चाहिँ म विजेन्द्र तामाङको वाइफ धर्मपत्नी भयो। धर्मपत्नी भए। ल अब यताबाट तपाईँ म फल्नाको छोरा, बाबाको नाम लिएर म फल्नाको छोरा, नाम भन्न अनि फल्नाको छोरी उता सांसदको नाम लिएर फल्नाको छोरी, उहाँको चाहिँ म धर्मपत्नी मेरो धर्मपत्नी जीवन साथी। मेरो आमाको नाम उच्चमाया तामाङ हो र मेरो बुवाको नाम अमृत मान तामाङ हो र म उसको एक्लो छोरा। आजदेखि मेरो आफ्नो नाम पनि भन्नु न। मेरो नाम चाहिँ विजेन्द्र तामाङ हो। मेरो धर्मपत्नी चाहिँ आजदेखि समिता गुरुङ। अब यता आएर अब आमालाई 3 पल्ट ढोक्नुहोस् तपाईँ दुईजना। सगुन दहीको सगुन राखिदिनुहोस्, एउटा बत्ती पनि राखिदिनुहोस्। बत्ती त्यही बत्ती राखिदिनुहोस्, त्यो बत्ती र अनि सगुन राखेर। अनि अहिले अरू माइतीहरू हुनुहुन्छ, माइती थाल्नु हाम्रो तपाईँ पछि उहाँ के अरे 3 पल्ट ढोक्नुहोस् है आमा।
पहिले क्योरला ठोक्दिबो हो मैले त फेरि जानी इलेपट्टि आले चाहिँ गुनगुन ठोक्दिबो चङ्जे आमा त ठोक्दिबो दे पालो पालोले ल जे छौरी सिउको फेरि आमा त ढोक्ला पो सातम चङ्जे ढोक्ला पो सरासर लिप लिप फेरि आले चाहिँ ढोक्ला पो कम्मेकोला चाहिँ सेप दे क्योरला खाजु खाजु त ढोक्ला दोसी इन्जी ल थाल पिक्चरमा खालाउँछ थाल अनि जिरी ओझला चाहिँ ठोक्ला पो भन्नु तपाईँ जिरिनु तपाईँ आमा त थिएन होला चाहिँ ठोक्ला पो अर्को जम्मा आसाङमा आनीमा जम्मा त कसोले होला पनि ठोक्लो कसोले भयो कसोले पैजु जिम्ट्यो नानी होले साबास आमाले टाउकोमा हात राखेर आशीर्वाद तो तेरे ससुर न हो तुम्हारा आशंग मां जब मदन ठोकला पर बाबू मां खा हो देर ओले ओले पुइजु जिम गुरे को ओले पुइजु जिम अब जुग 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 जुगले पुइजु दो में ठोकला बरे तमंगले खाली निबन्ध पट्टिनी जिसे थेन्चे निबन्ध गाछ्न छु खादम तेरे पहिला हामीले वाङ सकेर वाङ सही पनि तपाईँले तिनीम खाने पुइके पदो दे झिप्लियर बसमले सेंदो ढोक आछि तेरी जम्मा मै मै चाहिँ सेंदो कलमा तिनीको रूप दबलौ जम्मा नै यङला पुइ जुजिम सेंदो भाइ ठोकला बरी पुइनी जुजिम एकदम होले आमै खाने बामेन माजे रंगले हो या आमा चाहिँ इछु रंगले चुतक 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 खाना सेंदो भाइ आपुई तिनीको रूप दरी नाम सिरे नि खाना एज फिन आदि ल तेरो छदिङ चङ चाहिँ फेरि सुमेले ठोक्ला त जिसुडी पहिले झजे ठोक्ला मजीको फेरि चङ चाहिँ ठोक्ला ल मन धोती दे अच्छा मन धोती दे
तेरो चुलीपट्टि झपट्टि चाहिँ छासेको गम बस्यो अब त्यही हिँड्दा फेरि तपाईँलाई माइतीपट्टिको सकेपछि घरको आमा बाउलाई ढोग्ने है। ल यता अब त उतातिर भ्यायो भने आउनुहोस् ल त्यसले चेक इलिसिट सुके नै उल्टा त्यो जदिङजङ चाहिँ नु लबङ दो चाहिँ काट्छ अब जदिङजङ कोर है चङ्गुलम ए हो त्यो एक तेरेको यहाँबाट तेरो पहिले झझे सेङ पो होला दिन चङ चाहिँ फेरि बल्ल Parang bagdadi san action siol betnale gungjor ta ji danga khe lo lo ल धेरै वो जो थाल चाहिँ कोसिल थिएन वो चाहिँ खाली थाल केट थिएन ल पहिले ले अब चाहिँ ढोक्ला दोजी मेमे माते धेरै पहिले अब त ढोक्ला आमा त ढोक्लो मे ल अब त ढोक्लो ल पहिले ल अब त ढोक्लो पहिले ल अब त ढोक्लो पहिले झझेसँगमै यता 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 उठेर आउनुहोस् यहाँ ल ल हो हो त्यो ल ल ल ढोक्लो तेरे कसो कसो ढोक्लो हो जन्म दिने बाउ भनेको भगवान हो। ल ठिक छ ओ चुलिया साँच्ची लबङ मम्छु नि गेम आछे चुमाजे गेम म खाना अर्कोले ठोक्ला दे तोर्छ ल आमा त साँच्ची तम्बङ बिल लबङ मलम चुनिएम बापरे हो ल झदिङजङ त आशीर्वाद पिन हजुर कु ल जिम्ट्यु सेजिम ल सेन आखम दु सुमेम दा या उठेर उठेर हो ओ यार हो ले शाबास हो ल ल नङ नङ दिम्बला ngecek biar kalau ni kur mata kata ni ini jai na itu theni yaar chepelo le yam sunga nga itu kola ni da parchin la bemma nga te fer ashe ole no sungdi me hondo chago me hondo lo lo ole no 이진결 미국다선 로 안에 인결에 틱톡 너 깜질라 이래서 도가 이래서 도가 봐봐 이래서 도가 그래 체베로 봄에 되는 거
지대밖에 새끼도 없어. 아니야. सर्व संस्कार परिष्कृत धर्म देखा अब सिधै हाम्रो वाङ हुन्छ उहाँले वाङ थापेपछि उहाँलाई त्यो अरू सबैले आशीर्वाद दिने यही ठाउँ कि बाहिर कतै बनाउनु भएको छ यहीँ हो गुरु बनाएछन् गुरु त्यसपछि वाङ थापेपछि उहाँ बस्छ अनि सबैले वाङ थापेपछि अनि तपाईँहरूले उहाँहरूलाई आशीर्वाद दिने दान दक्षिणा के गर्नुपर्ने त्यही फलाउनु खादा चढाउने खोइ छिटो अतिथि गुजे भिडियो डालवे वांग दाबदिन कोलमा द तिरि फोटो खिच्ति बजाइन कोही हमचे लो तेरे जम्मनो ओले जे तेरे कोलमा इदिरि वांग दाबरि बियोंगा ब जम्मन रेजिम सुजि दोन जर केला यसमा थप्छ यो सिरियल उत्तर पास गर्नु ल अब बेहुला बेहुली आउनुहोस् यता लो आले खायर जी चकिली सिको एली सिको ल यो वाङमा आउनुहोस् है बेहुला बेहुली अनि बेहुला बेहुली पछि घरको बाबा आमा वाङमा आउनुहोस् त्यसपछि अरू आउनुहोस् फेरि यहाँ पैसा ठप्प गर्नुपर्छ है सबै बस्नुहोस् वाङ याङ्गी बानी थाहा काम आछिन् भयो अब आले चुन्जर खोइ आला धुली सुरी खादा 뭐 알레 인증 게 खादा 인겨 되나
아